चाँडै भन्दा चाँडै तपाईँहरूले रामायणको टिजर हेर्न पाउनुहुनेछ। यो फिल्म बबाल माथि बबाल हुन्छ भनेर अनुमान लगाएको छ सर। यो फिल्मले इन्टरनेसनल मार्केट खानुपर्छ। हो, हेर्दाखेरि उनको लुक्सलाई चाहिँ धेरैजनाले के भनेका थिए थाहा छ? उनको लुक्स चाहिँ अल्लु अर्जुन पुष्पा पुष्पाको लुक्ससँग मिल्दोजुल्दो छ। टिजर हेरेपछि यो फिल्म कत्तिको धमाका कत्तिको दम भएको छ त पक्का पक्की हुनेछ है। तर जो जिता वही सिकन्दर, जो हारा वही बन्दर, दयाहाङ राई अनि मिरुना मगर, यो दुईटाको जोडी भएपछि त सकियो के। अरू हिरोको फिल्म चलोस् नचलोस्, दयाहाङ राई र मिरुना मगरको फिल्म चलेपछि हलमा चाहिँ पुरै धमाका। घर ज्वाई घर ज्वाई घर ज्वाई, यति बेला घर ज्वाई फिल्म 10 दिन पुरा गरेर 11 दिनमा आइसकेको छ। 11 दिनमा आइपुग्दा यो फिल्मले कति कमायो त? अहिलेसम्म त राम्रै कमाइरहेको थियो, हिजोको दिनमा चाहिँ अलि भारी गिरावट आयो है भन्ने समाचार आएको छ। के यो सत्य हो कि होइन त? हिजोको दिन यानि कि आइतबारको दिन यो फिल्मले कति कमायो, हामी यस विषयमा चर्चा गर्नेछौँ। र टोटल कलेक्सन कति भयो, हिट होला कि नहोला, यस विषयमा हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै आज बेलुका आउटल फिल्म, सुशील श्रेष्ठको आउटल फिल्मको टिजर आउँदैछ। यस, यसको टिजर कस्तो हुनेवाला छ त, यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। साथै पौल शाहको फोटो केही समय अगाडि विवाह गरेको फोटो सार्वजनिक भएको थियो र धेरैले हल्ला खल्ला गरेका थिए, पौल शाहको विवाह भयो कि के हो लुकी छिपी भनेर कुरा गरेका थिए। तर त्यस्तो नरहेछ, यो चाहिँ पौल शाहको अब आउने गरेको फिल्म रामायणको लागि रहेछ, रामायणको लागि है। र के रहेछ त यसको, यस विषयमा पनि हामी चर्चा परिचर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ रघु ढकालज्यू, स्वागत छ सर तपाईँलाई यसका। नमस्ते सबैजनालाई। सर तपाईँले हिजोको कलेक्सन कति भयो हाम्रो घर ज्वाइँ मुभीको, दयाहाङ राई र मिरुना मगरको एकदमै अहिले चर्चा परिचर्चा बढी कमाएको फिल्म होइन, मार्केटमा तहल्का पिटिरहेको फिल्म, हिजो चाहिँ के हो अलिकति सेलायो भन्ने सुनिएको छ, के छ भन्नुहोस् त? हो, अलिकति हिजो चाहिँ चलचित्रको बक्स अफिस कलेक्सनमा थोरै गिरावट चाहिँ देखियो है, गिरावट। तर अब यसलाई झ्याप्पै नराम्रै भनेर एकदमै लास्टै लादी भन्न चाहिँ मिल्दैन कि, लादी भन्नु होइन, किनकि यति बेला राम्रै भन्नुपर्छ। किन भन्दा अब हिजो सार्वजनिक बिदा थिएन, त्यहीमाथि पानी परेछ, बर्खा मौसम, बर्खा मौसम छ, होइन, अब यस्तो बेलामा धन्दै दर्शकहरूले हेर्न गर्छन् फिल्म। अरू फिल्म भएको भए त त्यही नत्र त सकिन्थ्यो, घरै बसेर मकै खाएर बस्नु, घरै बसेर मकै खाने, अनि युट्युबमा फिल्म हेर्नु होइन। यस्तो बेला हो, हलमा यस्तो यस्तोमा पनि मान्छेहरू गएर फिल्म हेर्यान्, यसलाई चाहिँ राम्रै भन्नुपर्छ। तर हिजोको दिनमा जुन कलेक्सन गर्यो नि फिल्मले, एकदमै कम गर्यो है, लगभग 5-6 लाख बराबरको ग्रस कलेक्सन गरेको अनुमान लगाइएको छ हिजोको दिनमा। यो चाहिँ अहिलेसम्मकै सबैभन्दा थोरै हो, तर अब लास्टै नराम्रो भनेर भन्न चाहिँ मिल्दैन, होइन, जे ठिकठाकै हो। जस्तो शनिबारको दिनसम्म आइपुग्दा, अस्तिको दिनसम्म आइपुग्दा फिल्मले 3 करोड बराबरको ग्रस कलेक्सन गरेको थियो भनेर हामीले तपाईँलाई जानकारी दिएका थियौँ, होइन। अब हिजोको दिनमा 5-6 लाख भनेपछि 3 करोड 5-6 लाख बराबरको यो फिल्मले ग्रस कलेक्सन गरेको जानकारी आएको छ हिजोको दिनसम्म है। र आज पनि खासै ठुलो धमाका हुनेवाला चाहिँ छैन, किनकि पानी परिरहेको छ, होइन, आजको दिनमा पनि 5-7 लाख भन्दा चलचित्रले बढी कमाउने अवस्था देख्न सकिएन। अब अफिसियल रूपमा यो चलचित्रले साँच्चै के कति कमायो त त्यसको बारेमा चाहिँ अब निर्माण टिमले जानकारी दिने नै छन्, होइन, तर चलचित्रले हलमा चाहिँ ठिकठाकै कमाई गरिरहेको छ भन्दा पनि फरक नपर्ला। अहिले पछि हिजोको हिजो आइतबार मैले त पहिलाको भिडियोमा पनि भनेको थिएँ, आइतबारदेखि चाहिँ अलिकति यसको निर्णायक समय आउनेछ भनेर हो। अनि सुन्नु न, यस पहिला पनि यस्तै भएको थियो कि, जस्तो शुक्रबार र शनिबारमा चलचित्रले 2 दिनमा चाहिँ 1 करोड 51 लाखको ग्रस कलेक्सन गरेको थियो, होइन, निर्माण टिमले जानकारी दिएको थियो, होइन, त्यसपछि आइतबार सोमबार चाहिँ व्यापार अलिकति खस्किएको थियो, जब मङ्गलबार आयो त्यसपछि अनि उकालो लागेको थियो, होइन, बवाल मचाएको थियो। अब यसपालि फेरि त्यस्तै हुन्छ कि, होइन, जस यतिकोलाई पनि नराम्रो भन्न त मिल्दैन, अब हरेक कुराले बाधा गरिरहेको छ नि त, होइन, पानी, अब बर्खा, यहाँ आफ्नो काम हुन्छ मान्छेहरूको, होइन, अब खेतीपातीको समय हुन्छ, होइन, अब एउटा सहर बजारमा मात्रै फिल्म चलेर त हुन्न नि त, गाउँघरमा पनि विशेष चल्नुपर्छ, जताततै जतासुकै चल्नु पर्यो, नेपालभरि चल्नु पर्यो। त्यही भएर अब सबै नेपालभरि नै फिल्मले एकदमै बवाल गर्नु पर्यो नि त, गर्नु पर्ने फिल्म हो, तर अब मान्छेको आफ्नो काम व्यस्तताले गर्दाखेरि चाहिँ यति धेरै गर्न सकेन, तर पनि यसले आगामी दिनहरूमा राम्रो कमाइ गर्नेछ भनेर अनुमान लगाउन सकिन्छ है। भन्छ त सर, यस्तो प्रश्न चाहिँ यहाँबाट खडा भयो, अब फिल्म त 2 करोड लगानीको हो, हिट हुनको लागि त 4 करोड कटाउनु पर्यो, भन्छ त अब यसरी 5 लाख कमाउनु थाल्यो भने त तपाईँको त 4 करोड कटाउनु त गाह्रो पो हुने। होइन सर, यस्तो यो फिल्म सुपर हिट चाहिँ 100% हुन्छ कि, हिट चाहिँ बुझ्नुभयो नि, हिट चाहिँ हुन्छ, होइन, यो फिल्मलाई हिट हुनका लागि होइन इन्द्रेको बाबु चन्द्रले पनि छेक्न सक्दैन, पुरा थियो ब्लकबस्टरको के, ब्लकबस्टर त अब अलिकति सम्भावना देखिएन, होइन, यो फिल्मको लाइफ टाइम बक्स अफिस कलेक्सन भनेको करिब करिब 5 त्यस्तै धेरै भयो, 5-7-5 करोड भन्दा माथि कमाउनु, 4.5 करोडदेखि 5 करोडसम्म कमाउला है यो फिल्मले।
जस सुपर हिट हुन त कसैले छेक्दैन, तर ब्लकबस्टर चाहिँ हुने सम्भावना अब लगभग लगभग अब सकियो भनौँ न, होइन गाइयो त्यो गाइयो हो त्यही ठिक छ भएर अब हिट चाहिँ जसरी पनि हुन्छ यो फिल्म। भनेपछि अब शुक्रबार ईश्वर फिल्म पनि आउँदैछ, जनअब असर गर्ने भयो है। यस्तो छ ईश्वर फिल्म आउँदैछ होइन, अब ईश्वर फिल्मको टिजर ट्रेलर पनि अब राम्रै छ भनौँ न, हामीले हेर्दाखेरि एकदमै राम्रो क्रेज भएको फिल्म जस्तो छ है। अब लगातार शुक्रबार चाहिँ फिल्म आउँदैछन् के, यो शुक्रबार पनि फिल्म आउँदैछ, अर्को शुक्रबार पनि फेरि मोदी बेनी होइन, त्यसपछि लगातार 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 अब फिल्म आउँदैछन्, अब फिल्मको ताती आउँदैछ है। त्यसैले पनि अब तर एकदमै ठुलो हाइप भएको एकदमै बवाल फिल्म त आउँदै छैन नि त होइन, अब न हिन्दी फिल्म आउँदैछ न नेपाली फिल्म आउँदैछ। त्यसैले पनि अब ईश्वरले पनि कमाउँछ, यता घरजोइले पनि कमाउँछ, दुइटैले राम्रै कमाउँछन्। यस विषयमा तपाईँको डाउट खासै छैन, खासै छैन र फिल्म चाहिँ हिट चाहिँ पक्का पक्की हुन्छ कि। किनभने दयाहाङ राई अनि मिरुना मगर यो दुइटाको जोडी भएपछि त सकियो के, अरू हिरोको फिल्म चलोस् नचलोस् दयाहाङ राई र मिरुना मगरको फिल्म चलेपछि हलमा चाहिँ पुरै धमाका मचिन्छ मचिन्छ, ब्लकबस्टर नभए कुनै पनि हिट चाहिँ जिम्मत स्योर हो। अँ अब यसपालि यसपालि जुन नयाँ साल लायो नि त्यसपछि दयाहाङ राईको फिल्महरू सबै एभरेजमा गर्छन् कि होइन, योभन्दा पहिलाको डिग्री माइलाले पनि 5 साढे 5 करोड 6 करोड जति कमाए होइन, अब राम्रै गरे ठिकै गरे होइन, एकदमै धमाका गर्न सकेन होइन, त्यसपछि आएर मनसराले पनि ठिकै गर्यो ठिक होइन, ठिकै गरेको एकदमै धमाका मचाउन सकेन होइन, गाउँ त्यसपछि आएर गाउँको बाटोले नि अब ठिकठाकै गरेको हो, ठिक 3-4 करोड त्यस्तै कमायो। त्यस्तै कमायो अब ठिकठाकै गरेको हो, जस बक्स अफिसमा हिट चाहिँ भयो तर एकदमै धमाका गर्न सकेन, अब यो फिल्मले पनि ठिकठाकै गर्यो। अब यसरी अनुमान गर्दाखेरि चाहिँ यो वर्ष दयाहाङ राईका फिल्म हिट त हुन्छन् तर एकदम ब्लकबस्टर गरेर धमाका चाहिँ मचाउँदैनन्, जे सबै फिल्म चाहिँ हिट चाहिँ हुन्छन् कि एभरेजमा जान्छन्। एभरेजमा जाने सम्भावना चाहिँ के हुन्छ? ठिक छ, त्यो पनि एकदम राम्रो कुरा हो, एभरेजमा जानु पनि त कमसेकम लगानी डुबेन, हो फाइदा त भयो नि, हो त्यो त हो। तर ब्लकबस्टर हुने सम्भावनाको फिल्महरू अहिलेसम्म अहिले देखिएन है, देखिएन, घरज्वाइँले केही गर्छ कि जस्तो लागिरहेको थियो तर त्यो चाहिँ अहिले देखिएन सुरु। तर फेरि यस्तो हो नि सर, कस्तो भन्दा अब महिनामा प्रत्येक महिनामा एउटा दुईवटा फिल्महरू आउने अनि हरेक फिल्म ब्लकबस्टर त हुन गाह्रो हुन्छ नि त होइन, त्यही भएर यो त चारवटा फिल्म 3 महिनामा 4वटा फिल्म आएको छ होइन, अब त्यही माथि अब सबै हिट भइरहेछ होइन, ब्लकबस्टर त फेरि कुनै एउटा त धमाका होला नि होइन, वर्षैभरिमा वर्षैभरिमा एउटा त पक्का पनि ब्लकबस्टर हुन्छ अब होइन, कुन दयाहाङ हुन्छ राई अब हेर्दै हेर्दै जाउँ, कुन फिल्म हुन्छ त्यो त हेरौँ है। अनि सर अब हामी विषय प्रसङ्गलाई अलिकति बदलौँ, हाम्रो विषय प्रसङ्ग थियो आउटल सुशील श्रेष्ठको, तपाईँले देख्नुभयो नि त्यो फिल्म, त्यसको क्रेज एउटा छुट्टै लेभलको क्रेज छ। सुशील श्रेष्ठको त्यो आउटल फिल्मको टिजर आज आउँदैछ भन्ने चाहिँ खबर आएको छ, आएपछि त हामी त्यसको पनि रियाक्सन त गरि नै छ, त्यसको अब टिजरलाई पनि ट्रेलरलाई पनि होइन हामी चाहिँ अब केलाएर त हेर्ने नै छौँ। तपाईँलाई के लाग्छ यसको टिजर कस्तो होला आज? यस्तो छ कि यो अब कतिखेर आउँदैछ, कस्तो हुन्छ यो चाहिँ अब विशेष गरी यो टिजरको चाहिँ प्रतीक्षा गरेर धेरैजना बसेका थिए कि होइन, प्रतीक्षा गरेर धेरैजना बसेका थिए, अब सुशील श्रेष्ठको होइन एक्सन एक्सन फिल्म के, त्यो पनि चान्चुन एक्सन होइन के, तपाईँको अहिले सुशील श्रेष्ठको त्यो लुक्सलाई देखेर नि हिजो पनि एउटा चाहिँ पोस्टर सार्वजनिक भएको थियो होइन, अनि उनीहरूले चाहिँ अब टिजर रिलिज गर्ने डेट फिक्स गरेका थिए होइन, हेर्दाखेरि उनको लुक्सलाई चाहिँ धेरैजनाले के भनेका थिए थाहा छ, उनको लुक्स चाहिँ अल्लु अर्जुन पुष्पा पुष्पाको लुक्ससँग मिल्दोजुल्दो छ, मलाई त केजिएफको के अरे यसको लुक्स देखेको अनि धेरैले चाहिँ पुष्पासँग भनेको पुरै अल्लु अर्जुन भनेको धेरैले कमेन्टमा यसो हेरेको थिएँ मैले होइन, पुष्पाको अल्लु अर्जुन त अलिकति गाउँले चाहिँ जस्तो थियो फोरी टाइपको देखिन्थ्यो होइन, तर उसको त अलिकति लुक्स पनि मलाई त केजिएफ चाहिँ म मेरो विचारमा चाहिँ मलाई चाहिँ लाएको चाहिँ टक्कला र केजिएफको यस जस्तो चाहिँ लुक्स चाहिँ उसको लाएको है होइन, मलाई चाहिँ यस ठिकै छ, अब अल्लु अर्जुनको लुक्स भए पनि केजिएफको यसको लुक्स भए पनि होइन, हाम्रो नेपाली कलाकार बबाल छन्, उनको चलचित्र आउटल दफा 219 को टिजर चाहिँ आज ओजासार डिजिटल मार्फत 4:45 PM रिलिज हुँदैछ है, र प्रतीक्षाको घडी सकिएको छ, कस्तो होला त यो फिल्म, कत्तिको धमाका मचाउला बक्स अफिसमा टिजर हेरेपछि थाहा हुन्छ है, यत्तिकै त भन्न मिल्दैन होइन, टिजर हेरेपछि यो फिल्म कत्तिको धमाका कत्तिको दम भएको छ त पक्का पक्की हुनेछ है। तर सम्भावना त यसो हेर्दा त यो फिल्म त नेक्स्ट लेभल छ, सम्भावना हेर्दा यो फिल्मको अब हुन त 1 वर्ष अगाडि पनि एउटा यसको एउटा टिजर सार्वजनिक भएको थियो होइन, तर अब त्यो टिजर हेर्दा अनि हरेकचोटि यसको चाहिँ पोस्टर सार्वजनिक हुन्छ नि त होइन, त्यसलाई मध्यनजर गर्दाखेरि अनि अब आर्मीको हेलिकप्टरमा पनि यसको छायाङ्कन भएको थियो फिल्मको होइन, अब पुरा आर्मी क्याम्पमा भएको थियो होइन, त्यस्तो त्यस्तो विभिन्न हल्लाहरू चलेछ नि त, अनि उनको लुक्सलाई हेर्दाखेरि उनको गेटअप पकाल छ कि एकदम, गनहरू पनि त्यस्तै खालको लिएछन् होइन, त्यही माथि फिल्म पनि संविधान दिवसको दिनमा रिलिज हुँदैछ भनेपछि त यो फिल्म चाहिँ चान्चुन छैन है, यो फिल्म बबालमाथि बबाल हुन्छ भनेर अनुमान लगाइएको छ, यो फिल्मले इन्टरनेसनल मार्केट खानुपर्छ हो मेरो विचार, फिल्मले खान्छ नै है, नेपाल मात्रै हेर्नेले विश्व खानुपर्छ फिल्म। तर एउटा दुःखको कुरा छ नि के, अब
तिन गते जुन छ नि जुन असोजको 3 गते 3 फिल्म रिलिज हुँदैछन् कि सर बिचारै दुःख कुरा हो अलि दुःख कुरा छ यस्तो अब एकैचोटि रिलिज नगरेको भए पनि असो दीर्घ हैन त्यसपछि आउटलो अनि खुस्मा 3 फिल्म एकैचोटि रिलिज हुँदैछन् अब यहाँ त के भयो भन्दा जो जिता वही सिकन्दर जो हारा वही बन्दर को बाँदर को मान्छे हेरौँ है त त्यो दिन थाहा हुन्छ है त होइन र असली मान्छेको असली बब्बर शेरको असली सिकन्दरको असली सिकन्दरको त त्यति बेला थाहा हुन्छ होइन असली साँच्चैकै अल्लु अर्जुन हुन् कि होइन त नि उनी पनि तर मलाई लाग्छ उनी अल्लु अर्जुन यस बराबरकै काम अल्लु अर्जुन पनि बाबु हुन् कि डेन्जर हुने तर लुक्स चाहिँ बबाल देखेको छ कि हाइटहरू हेर्नुहोस् कस्तो छ बडी हेर्नु बडी पुरै त्यो पछाडिपट्टि टाटो यस्तो गरेर बसेन नि टाटो हानेर नि पुरै यस्तो गरेर बबाल देखेका छन् होइन पुरै गन लिएर चस्मा लगाएका छन् होइन फेरि हिजो पनि एउटा यस्तो पुरै सुतेर यस्तो गरेर कि पुरै बडी दिएर भेस्ट लगाएर यस्तो गरेर पुरै कत्रा देखेछ त्यो लुक्स पनि है है पठा हो कि मान्नुपर्छ होइन अनि सर हामी अब अर्को विषय प्रसङ्गतिर लाग्यौँ पौल शाह पूर्णविक्रम शाहको विवाह भयो सुटुक्क विवाह भयो भन्ने कुरा आएको थियो त्यो पोस्टर के को के को अब हामीले म्युजिक भिडियोको हो कि के को अब कुनै मुभीको हो कि भनेर एउटा केस गरेका थियौँ तर अहिले थाहा भयो के को रहेछ भन्ने कुरा के को रहेछ हामी जनता जान चाहन्छौँ भनिदिनु यो यस्तो रहेछ कि त्यो पोस्टरको धेरै नै चर्चा भएको थियो कि कतै उनले सुटुक्क बिहा गरे कि भागेर बिहा गरे यस विषयमा उनले पनि केही क्लेरिफिकेसन दिएको थिएन दिएका थिएनन् तर अहिले चाहिँ बल्ल दिए है उनले होइन पौल शाहले आफ्नो अफिसियल फेसबुक पेज मार्फतै त्यो फोटो हालेर चाहिँ अब यो चाहिँ रामायणको चाहिँ छायाङ्कनको होइन राघव भनेर त्यहाँ नाम आएको छ होइन त्यही छायाङ्कनको चाहिँ फोटो भनेर रामको क्यारेक्टरमा हो कि दिएका छन् र एउटा खुसीको खबर पनि छ है त्यहाँ के चाँडैभन्दा चाँडै तपाईँहरूले रामायणको टिजर हेर्न पाउनुहुनेछ कहिले अब कहिले भनेर ठ्याक्कै डेट त भने आएनन् होइन पौल शाहले अब चाँडै छिटै नै कमिङ सुन भनेपछि अब छिटै नै भन्नुपर्छ होइन सायद एक हप्ता रामायण भन्छ त राघव भनेको राम भैयाले राम चाहिँ पौल शाह भन्छ रावण को होला अब रावण पनि कोही होला कोही भिलेन होला खतरनाक भिलेन होला होइन भन्छ सीता भनेको को होला नि त पूजा पूजा शर्मा है पूजा शर्मा र होइन यसपालि होइन पौल शाहको जोडी बबाल जम्ला जस्तो हो कि त्यही माथि फिल्म पनि बबाल एक्सन फिल्म होला जस्तो छ तपाईँलाई थाहा छ यो एक्सन गर्ने बेलामा चाहिँ पौल शाह घाइते भएको थियो नि त है भनेपछि तपाईँ आफै अनुमान गर्नुहोस् यो फिल्म कस्तो होला भनेर पौल एक्सनको त किङ हुन् कि यसपालि पौल शाहले पुरै खाइदिन्छ नेपाली फिल्म जगत है पौल पौल बबाल हुन्छन् होइन पूजा शर्माको पनि बबाल धमाका हुँदैछ अहिलेसम्म पूजा शर्माले खेलेका फिल्महरू खासै राम्रो कमाइ गर्न सकेका थिएनन् बक्स अफिसमा खासै धमाका बचाउन सकेका थिएनन् नि त तर यसपालि चाहिँ बबाल हुन्छ भनेर अनुमान लगाएको छ है होस् बबाल होस् यो हाम्रो अपेक्षा छ लास्टमा के सन्देश दिनु छ र अन्तिममा अब नेपाली फिल्मलाई तपाईँहरूले पनि माया गर्नुपर्छ है अहिले जति पनि नेपाली फिल्महरू आउँदैछन् नि विशेष गरी बलिउड हलिउड फिल्मलाई भन्दा नेपाली फिल्मलाई माया गर्नुहोला र तपाईँहरू पनि आउँदै गरेका नेपाली फिल्मको प्रतीक्षामा हुनुहुन्छ र फिल्म घर ज्वाइँलाई हलमा गरेर आइसक्नु भएको छ भने कस्तो लाग्यो प्रतिक्रिया दिन चाहिँ नबिर्सिनु होला र भिडियो मन पऱ्यो भने भिडियोलाई लाइक गरी हाम्रो च्यानललाई सब्सक्राइब गर्न पनि नबिर्सिनु होला अर्को भिडियोमा फेरि यस्तै फिल्म बक्स अफिस कलेक्सनसँग भिडियो लिएर आउँछु त्यति दिनसम्मको लागि हेभ अ गुड टाइम बाई बाई।